तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। वीरगञ्ज महानगर प्रमुखका सरवागी नेकपा एमालेमा प्रवेश, ओलीले गरे भव्य स्वागत। अहिलेको सरकार बालुवामा राखेको नक्कली मुला हो, केपी शर्मा ओली। सरकारमा रहेका केही मन्त्री परमादेशबाट झुक्किएर पावरमा पुगेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, सत्ताको उन्मादले देश, जनता र संविधानको हित गर्दैन। गठबन्धन सरकारलाई जनमतको अभिमतबाट स्विप आउट गर्छौं। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एकपछि अर्को झड्का। प्रचण्ड नुवाकोट पुगेकै दिन माओवादी केन्द्रका नेता नेकपा एमालेमा भट्टाभट प्रवेश। आफ्नै तागतमा चुनाव जित्ने कुरा पार्टीको प्राथमिकतामा भएको प्रचण्डको दाबी। गठबन्धनकै बीचमा चुनावी तालमेल नहुने। नेकपा माओवादी केन्द्र छाडेर एमालेमा जाने प्रति माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भई आक्रोश। एमसीसी जस्ताको त्यस्तै पास गर्नुपर्छ भन्ने एमालेमा जाने। आफ्नै तागतमा निर्वाचन जित्नुलाई उच्च प्राथमिकता दिने प्रचण्डको ठकुवा। नेपालका कम्युनिस्ट पार्टीहरू एउटै पेन्सिलका फरक फरक टुक्राहरू हुन्। बाबुराम भट्टराई, एमालेको भेलबाट भागेर कहाँ जान्छु, माधव कुमार नेपाल र प्रचण्ड भन्दै जङ्गिए केपी शर्मा ओली। स्थानीय तह निर्वाचनमा गठबन्धनभित्रबाटै तालमेल नहुने र राजेन्द्र लिङ्गदेनको दाबी। कमल थापाले राप्रपा छाडेपछि पार्टी बल्ल बलियो भएको छ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भाषण गर्दा गर्दै माओवादीबाट प्रवेश गर्नेको लर्को। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य राख्नुहोला। दर्शकबिन पछिल्लो समयमा नेपाली राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनमा होमिएका छन्। यसपालि तपाईको अमूल्य भोट कुन पार्टीलाई दिँदै हुनुहुन्छ? नेकपा एमालेलाई, नेकपा माओवादीलाई, नेपाली कांग्रेसलाई या त नेकपा एकीकृत समाजवादीलाई? तपाईले भोट दिने पार्टीको नाम अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माओवादी केन्द्रका पुराना नेता पोष्टबहादुर बोगटीको शालिग अनावरण कार्यक्रमका लागि नुवाकोट आएकै दिन नेकपा माओवादी केन्द्रका नेता मुकुन्द रिजालले माओवादी केन्द्र परित्याग गरी एक कार्यक्रमका बीच नेकपा एमालेमा प्रवेश गरेका छन्। नेकपा माओवादी केन्द्र निकट बुद्धिजीवी परिषदका नेता मुकुन्द रिजालले नेकपा माओवादीमा दैत्य चरित्र संस्थागत हुँदै गएकाले पार्टी परित्याग गरेको बताएका हुन्। नेता रिजाललाई नेकपा एमालेका नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले खादा तथा टीका लगाएर पार्टीमा प्रवेश गराएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्बन्धीको फरक मतलाई सामान्य रूपमा लिएको बताएका छन्। नुवाकोटमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले पार्टीभित्र एमसीसीलाई लिएर आएको फरक मतलाई आफूले सम्मान गरेको बताएका छन्। उनले आफू एमसीसी जस्ताको त्यस्तै पास गर्ने पक्षमा नरहे पनि राजनीतिक परिस्थितिले व्याख्यात्मक टिप्पणी गरेर पास गर्ने निर्णयमा पुगेको बताएका हुन्। एमसीसी जस्ताको त्यस्तै पारित गर्न हुन्न भन्ने पार्टीको मान्यता हो। राजनीतिक घटनाक्रम बन्दै जाँदै गर्दा व्याख्यात्मक घोषणा सहित पारित गर्ने निर्णय गर्दा कतिपय साथीहरूलाई आकस्मिक लाग्नु ठिकै हो। सरकारभित्र पनि हामी, सडकमा पनि हामी, त्यसैले गाह्रो भएको थियो। बाहिर एमसीसीका कारण पार्टी विभाजित हुने चर्चा भए पनि अब विभाजनको स्थिति नरहेको प्रचण्डले ठोकुवा गरेका छन्। अहिले एमसीसीका कारण पार्टी छोड्नेहरूलाई देखिएको भन्दै प्रचण्डले एमसीसी जस्ताको त्यस्तै पास गर्नुपर्छ भनेर लाग्ने पार्टी एमाले भएकाले कार्यकर्ता एमालेमा जानु अनौठो कुरा भएको उनको भनाइ छ। कोही एमाले जाने भनेर गए, एमाले जस्ताको त्यस्तै पारित गर्ने भनेर सुरुदेखि नै लाग्ने पार्टी थियो। विचलित भइसकेकाहरूको त के कुरा गर्नु, उनले भनेका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धनलाई आबद्ध दलहरूकै बीचमा तालमेल नहुने उनको भनाइ छ। अरू दलसँग पनि तालमेल गर्न सकिने भए पनि गठबन्धनसँग भने तालमेल हुन नसक्ने प्रचण्डले बताएका छन्।
दर्शकबिन त्यसै गरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारलाई बालुवामा राखेको नक्कली मुलाको संज्ञा दिएका छन्। आज शनिबार नेपाल निजामती कर्मचारी संगठनको 11औं राष्ट्रिय अधिवेशन उद्घाटन समारोहमा सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार जरा बिनाको मुला भएको बताएका हुन्। उनले सानो मुलाको पनि सानो जरा हुने उल्लेख गर्दै अहिलेको सरकार मात्र 5 जनाको परमादेशले बनेको सरकार भएको र यसलाई उखेल्ने दिन कुरिरहेको बताएका छन्। उनले सरकारलाई उखेल्न लाग्दा भागिरहेको उल्लेख गर्दै आगामी निर्वाचनबाट पूर्ण रूपमा उखेलिदिने बताएका हुन्। उनले भने यो गभर्नमेन्टलाई ठिक छ कि छैन तपाईहरूले धेरै छुट्याउने होइन, यसलाई ठिक हामी लगाइहाल्छौँ नि। यो केही होइन, मुलाको पनि अलिकति सानोतिनो भए पनि जरा त हुन्छ, यो त जरा नफरा 5 जनाले नियुक्ति गरेको छ, केही पनि छैन, टपक्क टिप्यो भने पनि उखलिन्छ। बालुवामा लगेर राखेको नक्कली मुला यसो एकछिन बालुवामा राखे जस्तो हो यो, फुत्त तान्दा जरोसरो केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुलुक्क आउँछ। हामी खालि यसलाई तान्ने दिन खोजिरहेका छौँ, भाग्न खोजिरहेको छ। भागेर कहाँ जान्छस्, जा जति जान्छस् जति जा, अब आउने चुनावमा देखाइदिन्छौँ। अध्यक्ष ओलीले आफ्नो कार्यकालमा नेपाली काङ्ग्रेसका नेताहरूले कर्मचारीहरूलाई सरकारलाई सहयोग नगर्न दबाब दिएको दावी गर्दै उनीहरूको सोच अलोकतान्त्रिक सोच भएको ठोकुवा गरेका छन्। उनले निजामती कर्मचारीहरूले पूर्ण रूपमा सरकारलाई सहयोग गर्नुपर्ने भन्दै सरकार ठिक बेठिक छुट्टाएर नबस्न आग्रह गरेका छन्। ओलीले भने नेपाली काङ्ग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर काङ्ग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गर्यो। कर्मचारीका बीच त्यो भन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई असहयोग गर सरकारलाई भनेपछि सरकार कसरी चल्छ? त्यो सिस्टम विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो। त्यो रेकर्ड नेपाली काङ्ग्रेसका नेताहरूबाट आएको अहिलेसम्म मसँग सुरक्षित छ। म आश्चर्यचकित पनि भएँ, दुखित पनि भए, तर कर्मचारीको हिसाबले तपाईले सरकारको काम गर्नुपर्छ। सरकारलाई सहयोग गर्नुहोस्, सरकारलाई गलत कर्मबाट जोगाउनुहोस्, सरकारको तर्फबाट जनतालाई दिने डेलिभरी ठिक समयमा दिनुहोस्। सरकारमा अहिले को छ भने भन्ने कुरा होइन, तपाईहरू सरकारी कर्मचारी हो, कर्मचारीले सरकारलाई सहयोग गर्दिन भन्न मिल्दैन। दर्शकबिन त्यसैगरी चिनिया राजदूत हौ यान्सीले गृहमन्त्री बालकृष्ण खाँडसँग भेटवार्ता गरेकी छिन्। चिनिया राजदूत यान्सी गृहमन्त्री खाँडलाई भेट्न शुक्रबार दिउँसो सिंहदरबार पुगेकी हुन्। राजदूत यान्सी र गृहमन्त्री खाँडबीच 45 मिनट लामो छलफल भएको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण नजिकै आउँदै गर्दा उनको सक्रियता बढेको हो। यान्सीले यसअघि सभामुख अग्निप्रसाद सापकोटा, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग समेत भेटवार्ता गरेकी छिन्। सरकारको संसदबाट एमसीसी पारित गरेसँगै पछिल्लो समय चिनिया सक्रियता बढिरहेको छ। चीनले एमसीसी संसदबाट पारित नगर्न सुझाव दिँदै आएको थियो। गृहमन्त्रीसँगको भेटमा यान्सीले पछिल्लो समय नेपालमा चीन विरोधी गतिविधि बढेकोमा चिन्ता व्यक्त गरेको स्रोतले बताएको छ। उनले राष्ट्रिय एकता अभियानका नाममा पछिल्लो समय चीन विरुद्ध गतिविधि भएको भन्दै असन्तुष्ट जनाएके हुन्। अभियानका अध्यक्ष विनय यादवको नेतृत्वमा पछिल्लो समय चीनले नेपालको भूमि अतिक्रमण गरेको भन्दै चिनिया राष्ट्रपति जी जिनपिङको पुतला दहन गर्नुका साथै अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउने अभियान सुरु भएको छ। उनले तराईका विभिन्न जिल्लामा जनसभा आयोजना गरेर चीनको विरोध समेत गर्दै आइरहेका छन्। यादवको भारतीय हिन्दुवादी सङ्घ संस्थाहरूसँग निकट सम्बन्ध रहेको स्रोतले बताएको छ। साथै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश 1 को नाम कोशी राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। प्रदेश 1 को नाम जातीय पहिचानको दृष्टिकोणले भन्दा पनि सबैको सर्वस्वीकार्य हुने र सबैलाई मान्य हुने भएकाले कोशी नै उत्तम रहेको बताएका हुन्। धरानमा शुक्रबार समाजवादी प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले सबै जात जातिको पहिचान र भूमिका, भाषा र संस्कृतिलाई सबैले सम्मान गर्नुपर्ने तर देशलाई जातीय द्वन्द्वमा लैजान दिन नहुने भन्दै प्रदेश 1 को नाम कोशी नाम नै सही भएको तर्क गरेका छन्। पूर्व प्रधानमन्त्री नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश 1 को नाम कोशी राख्न सुझाव दिएकोमा आफ्नो पनि समर्थन रहेको बताएका छन्। दर्शकबिन त्यसैगरी चुनावको मुखमा दल अदल बदलको लहर सुरु भएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र एमालेदेखि अन्य साना दलहरूमा पार्टी परित्यागदेखि प्रवेशसम्मको लहर सुरु भएको छ। शुक्रबार मात्रै सुर्खेत स्थित जिल्ला समन्वय समितिका नेपाली काङ्ग्रेसका उपप्रमुख ज्ञानी प्रसाद शर्मालाई माओवादी केन्द्रमा प्रवेश
गरिएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुर्खेतमा आयोजित प्रदेश स्तरीय प्रशिक्षणमा उनलाई पार्टीमा स्वागत गरिएको थियो। यता सोही दिन माओवादीले धक्का पनि लागेको छ। माओवादी कर्णाली प्रदेशका सांसदले पार्टी परित्यागको घोषणा गरेका छन्। प्रदेशसभा सदस्य ठम्बर विष्टले सांसद पदसहित पार्टीबाट राजीनामा दिएका छन्। कर्णालीमा माओवादी केन्द्रबाट सांसद हुँदाहुँदै पनि गैर सांसदलाई छिरिङ डमडुल लामालाई मन्त्री बनाएको विषयमा उनको चर्को असन्तुष्टि भएको थियो। उनले पार्टीले एमसीसी विषयमा गरेको समर्थनप्रति पनि असन्तुष्ट जनाएका छन्।